भर्खर 21 वर्षको हाम्रो भविष्यको मेयर सबैको कुराहरू सुन्दाखेरि उहाँ आमाको कुरा सुन्दा एकदमै गर्व एक प्रकारको गौरवान्वित महसुस भइरहेको छ। यतिका आइडियाजहरू छन् हामीसँग, अब त्यसलाई एक ठाउँमा राखौँ अनि त्यसलाई व्यवहारमा परिणत गऱ्यौँ भनेदेखि परिवर्तन नहुने केही छ त छैन। मैले सोचेँ भन्दा त धेरै गुणा माथिको परिकल्पना तपाईँहरूले गर्नुभएको छ, त्यही भएर होला लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्थ्यो उद्देश्य के लिनु उनी पुनः चन्द्र एक 2018 लक्ष्मीप्रसाद जित्नुभयो तर 2026 निल आर्मस्ट्रङ चन्द्रमामा पुग्नुभयो, सम्भव हुँदो रहेछ होइन। कसैले कसैले सपना देखे, त्यो सपना अमेरिकनहरूले देखे, उनीहरू सफल भए तर सम्भव हुन्छ भन्ने सन्देश चाहिँ लक्ष्मीप्रसाद देवकोटाले हामीहरूलाई कहिले दिनुभएको छ नेपालमा। त्यस कारण आज हामी त्यो फेजमा छौँ। मुना मदनमा लक्ष्मीप्रसाद देवकोटाले लेख्नुहुन्छ, अन्तिम श्लोक छ, धरतीमा धरतीमा बसी स्वर्गमा हेर्ने छनाम्रा नजर, धरतीमा बसी स्वर्गमा हेर्ने छनाम्रा नजर, तल है तल हेरेर क्रिय मिलाउन नगर भन्नुहुन्छ। हामी निकै मान्छे जम्मा हुन्छ, महेन्द्रनगरमा यो भएन त्यो भएन भन्छौँ, महेन्द्रनगरमा के हुन सक्दो रहेछ त्यो कुरा गरौँ, के हुन सक्दो रहेछ, के मात्रै हुन सक्दो रहेनछ। खालि हामीले सोच्ने तरिका परिवर्तन गऱ्यौँ भने हामी कुन बाटोमा जान्छौँ भने, मैले नेपालको मात्रै भने छैन संसारको उत्कृष्ट मानव बस्ती हुन सक्दो रहेछ। अहिलेको डिस्कसले देखाए देखाए तपाईँले जे जति कुराहरू यहाँ हामीले छलफलमा ल्याए, करिब भनौँ न 20 देश मैले आफ्नो भिजिट गरेको छु, उत्कृष्ट ठाउँहरूमध्ये पनि भिजिट गरेको छु, हामीले भनेका कुराहरू भन्दा बढी त्यहाँ केही छैन, त्यो सम्भव छ। कुनै ठाउँमा महेन्द्रनगरमा जङ्गल थियो होला, आज यतिको अवस्थामा आएको भनेपछि आज हामी सचेत नागरिकहरूले प्रयास गऱ्यौँ भने, जस्तै इन्जिनियर साहब हुनुहुन्छ, दुनियाँको कुनै नै इन्जिनियरहरूभन्दा बढी क्वालिफाइड छ त छैन। एकजना प्रोफेसर साहब हुनुहुन्छ, दुनियाँको जुनसुकै युनिभर्सिटीको प्रोफेसर उहाँभन्दा बढी क्वालिफाइड हुँदैन भनेपछि के छैन तपाईँ यहाँ। हाम्रो संसारका मित्र हुनुहुन्छ, म पनि मेरो केही ब्याकग्राउन्ड जोडिएको छ मिडियासँग, उहाँ जतिको राम्रो 21 दुनियाँको कुनै रिपोर्टर हुन सक्दैन भने तपाईँसँग के छैन। भएको कुरालाई छ भनेर गर्व गर्नु पऱ्यो, त्यहाँबाट सुरु गर्नु पऱ्यो, त्यही भएर हामीसँग जे छ त्यसमा गर्व गर्ने त्यहीँबाट सुरु गरिदियो। त्यो दुनियाँको अबको 25 हुने सबभन्दा ठुलो साइन्टिस्ट तपाईँको घरमा भएको छोरालाई हो भन्नुहोस्, अहिले 5-10 भएको जुन बच्चा छ यो दुनियाँको सबैभन्दा ठुलो साइन्टिस्ट त्यही हो भन्नुहोस् न। अनि तपाईँले कहिले पनि मलेसिया र कतारको बारेमा सोच्नै पर्दैन। त्यस कारण हाम्रो मैले तपाईँलाई भनेको छु, मान्छेको सबैभन्दा ठुलो शक्ति ब्रेन हो, त्यसको स्पिड 268 के अरे माइल्स पर आवर हुन्छ, अमेरिकन चलन त्यही हो, हामी चलन त्यही हो। खालि हामीले सोच्नु पऱ्यो, हामी आयुक्त बेस्ट आयुक्त ग्रेटेस्ट, हामी महान छौँ, हामी एकदमै उत्कृष्ट छौँ भनेर हामीले सोच्यौँ भने हामी चेन्ज हुन्छौँ। यदि हामी सेगमेन्टमा बाँडियौँ भने, म बाहुँ अर्को दलित, म यो, म फलानु पार्टीको अर्को पार्टीको भन्यौँ भने अहिलेसम्म त्यसै गरी बिताएको छौँ, बाँकी पनि त्यसरी नै बिताउँछौँ। एउटा सानो बााउन्ड्री क्रस गर्न सक्नु पऱ्यो, त्यो जातीयताको बााउन्ड्री क्रस गरौँ, त्यो राजनीतिक पार्टीको बााउन्ड्री क्रस गरौँ, त्यो कुनै पनि भ्रम विभेदमा ल्याउने आस्था र विचार बााउन्ड्री सानो धर्छ छ, त्यसलाई क्रस गर्छौँ त उत्कृष्ट कि अति उत्कृष्ट हुन सक्छौँ हामी। हामी खानापछि ठ्याक्क 2 फेरि हलमा आउँ, आफ्नो आफ्नो टेबलमा बसौँ, अब हाम्रो काम के हो भने 25 लागि यिनै छलफलबाट सुनेको आधारमा हाम्रो वडालाई कस्तो बनाउँछौँ त्यो भिजन तयार गर्ने काम हो। हस् अहिलेलाई।